by Aviral Films Private Limited, Bhutan. Classic Sound and Media Services Prali, Bhutan. Anmol Films, Korea 3 Rupandehi. Promoted by Dasrat Paudel, Kusal Mangal Real Estate Prali, Tilotama 9 Ghalbari Rupandehi. नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरुलाई स्वागत छ समसामयिक राजनीतिक आर्थिक सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने छलफल गर्ने विश्लेषण गर्ने कार्यक्रम समयको सन्दर्भको आजको अंकमा भने हामी राजनीतिक विषयवस्तुमा हामी छलफल गर्ने छौं विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केही दिनदेखि लगातार रूपमा सरकारको खोइरो खनिरहेको छ अर्थात सत्तापक्षीय दलहरुले भूकम्प प्रभावितहरुको लागि व्यवस्था गरेको जनजीविका माथि खेलवाड गरेको र मधेस आन्दोलनलाई खास गरी व्यवस्था गरेको र देशलाई झन्झन जर्जरमा पुर्याएको आरोप लगाउँदै सदनमा समेत चक्का नाराबाजी गर्ने गरेका छन् त्यसको प्रतिवाद खास गरेर सत्तारूढ दल प्रमुख दल नेकपा एमालेले कडा रूपमा प्रतिवाद गर्दै आएको छ हिजोको संसदलाई हेर्ने भने साच्चै नै जुहारी नै चल्यो भन्दा पनि फरक पर्दैन किनकि नेपाली कांग्रेसले आरोप लगाउने र त्यसको प्रतिवाद गर्ने काम नेकपा एमालेका सांसदहरूले अर्थात् सत्तारूढ दलका सांसदहरूले गरे वास्तवमा अहिलेको समस्या के हो वास्तवमा नेपाली कांग्रेसले भने जस्तै सरकारले व्यवस्था गरेको हो या के गरेको हो भन्ने विषयमा आज हामी छलफल गर्नका निम्ति मैले नेकपा एमालेका प्रमुख सचेतक भानु भक्त ढकाललाई स्टुडियोमा निम्त्याएको छु यहाँलाई स्वागत छ कार्यक्रम धन्यवाद आराम हुनुहुन्छ ठिक छ जुवारी खेलिँदैछ क्यारे होइन संसदमा जुवारी पनि छैन यसलाई सामान्यतया उहाँहरूले बुझेर वा नबुझेको अभिनय गर्नुभएको छ र हामीले वास्तविक कुरा के हुन् भन्ने कुरालाई राख्ने प्रयत्न गरेका छौँ तर नेपाली कङ्ग्रेसले जुन ढङ्गले भनिरहेको छ नि खास गरी भूकम्प प्रभावितहरूलाई पुननिर्माणको काममा व्यवस्था गर्यो सरकारले हेरेन व्यवस्था गर्यो पुरै नै उपेक्षा नै गर्यो भनेर भनिरहेका छन् नि त्यसमा अब तपाईँहरू होइन हामीले गरिरहेका छौँ भनेर भनिरहनु भएको छ तर वास्तवमा जनताले जनताको हेर्ने स्थिति हेर्ने हो भने पनि भूकम्प पीडितहरूले अहिलेसम्म पुननिर्माणका लागि जुन ढङ्गको अनुदान राहत सहयोग पाउनुपर्छ त्यो पाइरहेका छैनन् यसमा हामीले दुई तिनवटा विषयमा प्रश्न हुनुपर्छ एउटा चाहिँ यो भूकम्प अहिले एमालेको नेतृत्वमा सरकार गएपछि भूकम्प ल्यायो कि भन्ने हिसाबले जुन प्रचार गर्न खोजिएको छ यो गलत छ गत साल वैशाख 12 गतेबाट भूकम्प आउने क्रम सुरु भयो र हाम्रो प्रधानमन्त्री चाहिँ असोज 24 गते निर्वाचित हुनुभएको थियो त्यतिखेर भूकम्पबाट पीडित भएकाहरूले 15,000 रुपियाँ पाउने व्यवस्था गरिएको कुरा कति कार्यान्वयन भयो भएन त्यसलाई एउटा पाटोमा हेर्नुपर्छ दोस्रो यो प्राधिकरण सम्बन्धी ऐन बनाउने कुरामा पुस 10 गतेसम्म लाग्यो त्यो लाग्नुको पछाडिको कारण एमाले हो कि अथवा अन्य पार्टीहरू हुन् त्यसमा पनि मूलत अहिलेको प्रमुख प्रतिपक्षको भूमिका के थियो भन्ने कुरालाई बुझ्नुपर्छ दोस्रो कुरा तेस्रो कुरा राजनीति गर्ने हो भने राजनीतिकै विषय लिएर आउनुपर्छ जनताको संवेदनशील विषयहरूलाई छाता ओढेर आफ्नो अभिष्ट पुरा गर्ने कुराका लागि विषयान्तर गर्ने कुरा राम्रो हुन्न जहाँसम्म अहिले प्राधिकरणको बारेमा जे कुरा गरिएको छ अब यो चाहिँ एनजिओहरू मार्फत लगियो त्यसलाई चाहिँ पक्षधरताका आधारमा गरियो राजनैतिककरण गरियो भन्ने कुरा यी फजुल आरोपका कुराहरू मात्रै हुन् अन्तर्राष्ट्रिय एनजिओहरूले आफ्नो च्यानल मार्फत आएको रकमलाई उसको नेटवर्कबाट गरिएको कुरालाई प्राधिकरणले त्यसलाई सुसूचित गर्ने कुरा र त्यसलाई च्यानलमा रेकर्ड गर्ने खालको कुराभन्दा बाँकी अहिले जुन प्रमुख प्रतिपक्ष लगायतकोले राज्यको कोषमा आएको पैसा राज्यले लगानी गरेको पैसा अन्तर्राष्ट्रिय क्षेत्रबाट भूकम्प पीडितहरूको नाममा राज्यमा आएको पैसा चाहिँ यो ढङ्गले गैर सरकारी संस्था मार्फत प्रयोग गर्यो कि भन्ने जुन प्रचार गरिएको छ यो भ्रमपूर्ण कुरा मात्रै हो
जनताहरु समस्यामै हुनुहुन्छ भूकम्पबाट पीडित भएका जनताहरुलाई राज्यले जुन खालको अनुभूति गराउनु पर्थ्यो त्यो स्तरको काम अझै पनि हुन सकेको छैन समस्याबाट हामीले समस्या रहित ढंगले ल्याउन सकिएको छैन त्यसका पछाडि विभिन्न कारणहरु पनि छन् हाम्रो देशको स्थितिको कुरा भयो त्यसलाई समाधान गर्नका लागि सबै जुट्नुपर्ने कुराहरु भयो मैले भन्न खोजेको कुरा के हो भने यो राजनीति गर्ने विषय हो वा सबैले समाधान गर्नुपर्ने साझा विषय हो एउटा यो अब दोस्रो यो आरोप मात्रै हो कि भन्ने तपाईको जिज्ञासामा मेरो यति मात्रै भनाई छ हामीले बर्खे अधिवेशन आयोजना गर्यौं वैशाख 21 गते देखि सबैभन्दा पहिले प्रमुख प्रतिपक्षी दलले चाहिँ सरकारले बोलाको बजेट अधिवेशनमा बजेटको विषय इन्ट्री गर्नुभन्दा पहिले समस्यामै के विषयमा चाहिँ छलफल गरेर सरकारले जवाफ दिएपछि मात्रै जानुपर्छ भनेर दुई दिन त्यो विषयमा हामी इन्ट्री गर्यौं त्यसमा पनि राज्यले अथवा सम्माननीय प्रधानमन्त्री ज्यूले त्यो विषयलाई क्लियरै गर्नुभयो अब त्यो भन्दा पछि हामी यतातिर गयौं र अहिले प्राधिकरणको विषयलाई उठाएर त्यसमा राजनीति गर्न सकिन्छ कि भन्ने नेपाली कांग्रेसको मनसाय देखिन्छ हाम्रो भनाई के हो भने राजनीति गर्ने विषयमा राजनीति नै गरौं नेपाली कांग्रेसलाई अहिलेको सरकार उपयुक्त लागेको छैन एकछिनको लागि मानिलिउँ हामीले त राष्ट्रिय सहमतिका आधारमा जाउँ सहमति कार्यान्वयन गरौँ सहमतिले संविधान निर्माण गर्यौँ संविधानको कार्यान्वयन पनि सहमतिबाट गरौँ भन्ने कुरा सत्ताको नेतृत्व गर्दा गर्दै पनि हामी यो विषयमा बहुतै प्रष्ट छौँ र हामीले नेपाली कांग्रेसलाई बार बार भनेको कुरा के हो भने उहाँहरूले चाहिँ दलीय व्यवस्थामा सरकार पक्ष र सशक्त प्रतिपक्ष चाहिन्छ भन्ने कुरा उहाँहरूले नै उठाउनुभयो त्यसकै निम्ति उहाँहरूले 16 बुँदे सहमति उल्लङ्घन गर्नुभयो त्यही कारणले गर्दा सत्ताबाट बाहिर रहेको कारणले आज छटपटिनु चाहिँ नेपाली कांग्रेसले उपयुक्त भएन हामीले अहिले पनि भनेका छौँ मिलेरै यो समस्याको समाधान गर्ने हो राष्ट्रिय सहमतिका आधारबाटै जाउँ त्यो कुरा पनि हामीले भनिराखेका छौँ अब जहाँसम्म सत्ताको कुरा सत्ताभन्दा बाहिर बस्न नसक्ने खालको कुरा हो भने कि त सहमतिमा आउनु पर्यो कि त प्रक्रिया पुर्याएर सरकारको नेतृत्व गर्नु पर्यो यो लोकतान्त्रिक विधि प्रक्रियाबाट चलेको संसद छ सभासदहरू छन् त्यसको आफ्नो विधि प्रक्रिया छ यो दुइटै कुरा एकदमै खुल्ला पारदर्शी भएको ठाउँमा अनावश्यक ढङ्गले विषयलाई कुठाउमा मुस्नु भएन भन्ने मात्रै हो मेरो भनाइ जस्तो उहाँहरूको आरोप साँच्चै हुने हो भने एमालेकरण गरियो होइन भूकम्प पीडितहरूलाई दिने राहतको कुरामा होस् या प्राधिकरण बनाउने कुरामा होस् सबै कुरामा चाहिँ एमालेकरण गरियो जसका कारणले गर्दाखेरि जनताले राहत पाउने भन्दा आफ्नो कार्यकर्ता पोस्ने काम गरे भन्ने उहाँहरूको जुन आरोप छ नि यसमा एउटा कन्फ्युजन छ त्यो त्यो आरोपलाई जुन छ नि तपाईँहरूले खण्डन गर्ने होइन भन्दा पनि न कतै भयो कि भनेर समीक्षा गर्ने ठाउँ रहन्न त्यो यस्तो यसमा उहाँहरूले उठाउनु भएको उहाँहरूको चित्त दुखाइ मैले बुझेको एउटा विषय यो प्राधिकरण सम्बन्धी उहाँहरूले जे प्रस्ताव ल्याउनु भएको थियो त्यो प्रस्ताव चाहिँ संसदमा एक दिन संसदको बैठकको कोरम पुगेन त्यो साँचो कुरा हो अब त्यो कोरम नपुग्ने कुराका लागि एमाले जिम्मेवार हो भनेर उहाँहरू जे प्रचार गर्नुभएको छ अहिले रूपान्तरित संसद भएपछि अथवा हिजो संविधान सभा हुँदा पनि दर्जनौँ पटक सभासदहरूको अनुपस्थितिको कारणले बैठक स्थगित भएको छन् अघिल्ला दिन कोरम पुगेन त्यो विषय भोलिपल्ट राखेर नै हामीले सर्वसम्मतिले त्यो कुरा पास गरेका छौँ एक दोस्रो त्यतिखेर सरकारमा संसदीय व्यवस्था मन्त्री नेपाली काङ्ग्रेसकै हुनुहुन्थ्यो त्यो समितिमा लाने सरकारको प्रस्तावलाई हामीले मतदान गरेरै पास गरेका छौँ अनि मन्त्री उहाँहरूको उहाँहरू चाहिँ समितिमा लाने प्रस्ताव ल्याउने हामीले त्यसलाई अनुमोदन गर्दा त्यसको अभियुक्त चाहिँ एमाले मात्रै हो भन्ने हिसाबले उहाँहरूले जे राजनीति गर्न खोज्नुभएको छ जनता आफ्नै आँखाले पनि हेर्छन् बुझ्छन् भन्ने कुरालाई उहाँहरूले बुझ्न जरुरी छ
तर भूकम्प प्रभावितहरूले राहत पाएनन् चाँडो गर भन्ने कुरा त राजनीतिक गरेको मान्न सकेल नसकेला नि है हैन यसो त्यसमा जनताको त्यो संवेदनशीलता प्रति राज्यको अहिलेको स्थितिबाट हामीले समस्या समाधान गर्नका लागि राज्य लाग्नु पर्छ समाधान गर्नका लागि अब प्रधानमन्त्री ज्यूले पनि यो विषयमा विभिन्न ढंगले बोल्नु भएको छ नीति कार्यक्रममा पनि त्यो कुरा आएको छ अब यसलाई यो विषय यो समस्या समाधान गर्ने देखि जम्मै काम चाहिँ एमालेको मात्रै हो भन्ने अर्थमा जाने हो कि राष्ट्रमा उत्पन्न भएको विपदको सामना गर्नका लागि हामीले रचनात्मक भूमिका खेल्नु पर्छ भन्ने होइन अहिले सरकारको नेतृत्व गरिरहेको हिसाबले त एमालेको मुख्य भूमिका त हो नि मुख्य जिम्मेवारी त हाम्रो हो यसमा कुनै दुविधै छैन हामीले पहल गर्नुपर्छ हामीले काम गर्नुपर्छ तदनुरूप असार मसान्तभित्र छानाभित्र ल्याउँछु भन्ने कुरा प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ अब हाम्रो एउटा बानी के छ भने पहिलो कुरो त कुनै सपना देखियो र राम्रो कुरा भनियो भने भन्नु नै अपराध हो कि जस्तो गरेर चित्रण गरिन्छ अब निश्चित अवधिसम्म त्यसलाई पर्खेर हेर्ने धैर्यता पनि हामीसँग चाहिँ छैन साउनको हामी पहिलो हप्तामा यो कुराकानी गरिरहेका छौँ साउनको मसा साउनभित्रसम्ममा छानामुनि ल्याउने जुन राम्रो कुरा हो यसलाई एप्रिसिएट गर्नुपर्छ नराम्रो कुरा भन्नेकै छैन तर त्यसको लागि सामान्यभन्दा सामान्य काम त सुरुवात हुनु पऱ्यो नि खोइ त कहाँ भएको छ होइन 1 लाख जतिजना जम्माजम्मी हेर्नुहोस् त्यत्रो लाखौँ लाख पीडित छन् तर जम्माजम्मी अहिले राहत पाउने अनुदान पाउनेको सङ्ख्या भनेको करिब करिब 1 लाख छ होइन यस्तो तपाईँले भन्नुभएको यो उठाउनु भएको प्रश्नसँग सहमत नहुनुपर्ने कारण छैन जुन स्तरमा जुन रफ्तारमा राज्यले चाहिँ पीडितहरू काममा पुग्नु पर्थ्यो जे काम गरेर राज्य छ भन्ने कुराको अनुभूत गर्नु पर्थ्यो तद अनुरूपको भूमिका नहुनुका पछाडि अरू धेरै कारणहरू पनि छन् हामीले चाहिँ केवल त्यही कामलाई मात्रै हेर्ने कुरो भन्दा पनि समस्याको चङ्गुल बिचमै हाम्रो सरकार आयो त्योभन्दा पछि संविधान कार्यान्वयन गर्नका लागि सरकार बन्ने कुरामा सहमति उल्लङ्घन गरेर सबैभन्दा पहिले सहमतिलाई झापड दिने काम नेपाली काङ्ग्रेसबाटै भयो त्योभन्दा पछि संविधान कार्यान्वयन गर्नका लागि जाँदा मुलुकमा नाकाबन्दीको कुरा आयो नाकाबन्दीको समस्या समाधान गरेर अन्तर्राष्ट्रिय समुदायलाई त्यसमा कन्भिन्स गर्नका लागि केही समय लाग्यो केही समय प्राधिकरणको ऐन बनाउने कुरामा र प्राधिकरण बनाउने कुरामा लाग्यो यो जम्मै कुरा चाहिँ अवरोध खडा गर्ने ढिला सुस्ती गर्ने सरकारले गतिका साथ काम गर्ने वातावरण नबनाउने खालको काममा चाहिँ आफू लागिरहने अनि एकरो सरकारले मात्रै यो कुरा गरेन भन्ने खालको कुरो भन्दा पनि रचनात्मक ढङ्गले यो काममा सहयोग पनि पुर्याउनु पर्यो अब अहिले जहाँसम्म राजनीतिकरण गरियो भन्ने कुरा छ हिजो त्यही संसदमा पनि उठिरहेको थियो हाम्रो दादिङको साथीहरूले भन्दै हुनुहुन्थ्यो नेभी सङ्घको त्यहाँको जिल्ला अध्यक्ष चाहिँ त्यो सबै प्रतिनिधिहरू मनोनयन गर्ने जिम्मेवारीमा हुनुहुन्छ अब पक्षधरता भयो भनेर नेपाली काङ्ग्रेसको मित्रहरूले राख्नु भएको छ सरकार एमालेको भएकाले प्रतिपक्षलाई यो जिम्मेवारी दियो त्यसले गर्दा राजनीतिकरण भयो भनेर उहाँहरूले भन्नुभएको हो भने त त्यसमा हाम्रो भन्नु केही छैन अब नेपाली समाजमा विविधता छ दलहरूको पहुँच घर घरसम्म पुगेको छ कुनै न कुनै दलको आइडेन्टिटी भएको मान्छे पनि कुनै जिम्मेवारीमा पुग्ला तर त्योभन्दा पनि जिम्मेवारीमा पुगेका व्यक्तिहरूले पनि म फलानु पार्टीको भन्ने कुरो भन्दा पनि समाजमा उत्पन्न भएको यो समस्या समाधान गर्नका लागि उसले स्वतन्त्र निष्पक्ष भएर त्यो काममा लाग्छ कि लाग्दैन त्यो कुरा पनि हामीले तर हेर्नुहोस् नेताजी मैले त्यो तपाईँसँग जान्न खोजिरहेको कुरा के हो भन्दाखेरि अहिले भनिन्छ क्या जस्तो प्रधानमन्त्रीज्यूले यति राम्रो राम्रो कुराहरू उद्घोष गरिराख्नु भएको छ होइन वास्तवमा प्रधानमन्त्रीज्यूले त्यो भनिरहँदाखेरि सबैजना मान्छे गलगल हाँस्छन् किनकि मान्छेहरूलाई के हो भने एउटा भिजन दिने नेता पनि साँच्चै केपी ओली हो भन्ने पनि वास्तवमा हो बुझिन्छ वास्तवमा सपना पनि दिइराख्नु भएको छ होइन वास्तवमा हुन्छ कि भन्ने आशा पनि छ तपाईँले भनिराख्नु भएकै हिसाबले हेर्ने हो भने पनि धेरै अवरोधहरू आए ती अवरोधहरू चिर्नकै लागि त सरकार हो होइन तर ती अवरोधहरू चिर्दै चिर्दै पनि जनताका समस्या समाधान गर्नुपर्ने प्रमुख दायित्व सरकारकै हो तर त्यसबाट किन भाग्ने अरू यस्तो भयो उस्तो भयो यहाँ भयो त्यहाँ भयो भन्दै होइन हामी भागिरहनु भन्दा त्यसलाई समस्या समाधान गर्न अझै हामी दृढ भएर लाग्छौँ भनेर किन भनिरहनु यो तपाईँको प्रश्न एकदमै सामूहिक र उच्च महत्त्वको लाग्छ मलाई पहिले अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री सत्ताको नेतृत्व गर्दाखेरि मान्छेहरूले धेरै प्रश्न गरेका थिए काङ्ग्रेस जस्तो संसदमा ठुलो पार्टी विपक्षमा जाँदा अरू सबैलाई कसरी समेटेर लैजाला यो चाहिँ सम्भव हुँदैन यो सरकार लामो टिक्दैन भन्ने थियो
तर सबैलाई समेटेर जाने खालकै कुरा हो सत्तामा पुग्नु भन्दा अगाडि राष्ट्रियताका निम्ति एकदमै ठूलो अडान राखे पनि केपी ओली प्रधानमन्त्री भएपछि यसको सत्ताको अडान देखिन्छ भनेर मान्छेहरूले खिसी टिउरी गरेका थिए त्यो अडानलाई पनि दृढतापूर्वक उहाँले उभ्यारै अगाडि लानुभयो हाम्रो समाजमा नकारात्मक प्रवृत्तिबाट आलोचना गर्ने पेसा भएका व्यक्तिहरू जसले आफू गर्न नसक्ने अरूले राम्रो गर्न लाग्यो भने त्यसको खिसी टिउरी वा मजाक लिने खालको जुन प्रवृत्ति थियो र त्यो प्रवृत्तिलाई समेत मुलुकको भविष्यसँग जोडिएर सपना देखाउने खालको कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले जे कुरा गर्नुभयो सुरुमा तपाईँले भने जस्तै मान्छेहरूले त्यसलाई मजाकका रूपमा उडाउने खालको कुरा गरे किनभने सपना देखाउने विकास र समृद्धिको यात्राको बहसै भएको थिएन भने अहिले हिजो केपी ओलीका आलोचकहरू अहिले कम्तीमा सपना देख्ने कुरा हिजोसम्म छलफल नभएको विकासको बारेमा र मुलुकको समृद्धिका लागि छलफल गर्ने ठाउँमा उहाँको प्रयत्नले मुलुक आएको छ यसलाई सकारात्मक लिनुपर्छ भनेर हिजोका उहाँका आलोचकहरू पनि अहिले प्रशंसक भन्दै आएका छन् भन्नुको अर्थ मुलुकमा सही खालको लिडरसिप भयो अडान भएको दूरदृष्टि र विकास र समृद्धिको निम्ति सपना पनि देख्ने लिडरसिप हुँदा मुलुकमा एउटा नयाँ खालको तरङ्ग आएको छ अब यो तरङ्गलाई हामीले व्यवहारमा रूपान्तरण गर्नका लागि योगदान गर्ने सहयोग गर्ने यसमा कमी छन् भने त्यसलाई हटाउने खालको कुरामा त चाहे प्रमुख प्रतिपक्ष होस् चाहे संसदमा नरहेका दलहरू हुन् चाहे जनसमुदायबाट आएका हुन् सकारात्मक आलोचना जुन ठाउँमा हामीले काम गरेका छौँ त्यहाँ कमी भएका कुराहरू छन् भने त्यसलाई हामी शिर निहुर्याएर नै त्यसको स्वागत गर्छौँ तर राम्रो काम गर्यो राम्रो सपना देखायो राम्रो अडान लियो सबैलाई समेटेर नेतृत्व गरौँ यसो गर्दा त हाम्रो भविष्य भोलि त झन् खतरामा पर्ला त्यसले गर्दा यसको विरुद्धमा षड्यन्त्र गर्नुपर्छ भनेर कसैले चक्रव्यूह खडा गर्छ भने त्यसलाई परास्त गर्ने कुरा त यिनै इमान जमानका साथ हामीले गरेका कामहरूबाटै ती परास्त हुन्छन् भन्ने हाम्रो विश्वास हो हामी साँच्चै भन्नुहोस् त हेर्नुहोस् हामी सपना बाँडिरहेका छौँ होइन वास्तवमा सपना पुरा गर्नलाई तपाईँले भन्नुहुन्छ दृढ विश्वासको साथ तपाईँहरू लाग्नु भएको छ तर हेर्नुहोस् त जनताको जो सपना देख्ने घर छैन तपाईँहरू भन्दै हुनुहुन्छ असारभित्र हामी सबैको घरको छानामुनि बस्ने व्यवस्था गर्दैछौँ त्यो एउटा सपना हो साँच्चै भन्यो भने अहिले घर नभएका लागि जुन छानोको सपना साँच्चै ठुलो सपना हो के त्यो पुरा हुन्छ होइन मैले अघि नै भनिसकेँ हामी जुन ठाउँमा उभिएका छौँ राज्यको ल्यागत जुन स्तरको छ हामीभित्र जुन खालका संस्कारहरू समृद्ध हुन सकेका छैनन् भूकम्पबाट उत्पन्न भएको जटिलता र मुलुकलाई बनाएको थिल्थिलो पछिको पुनर्निर्माण गर्नुपर्ने खालको कुरा छ संविधान कार्यान्वयन गर्नुपर्ने कुरा छ मुलुकमा उठ्न सक्ने अनेक खालका अस्थिरता मचाउन सक्ने तत्त्वहरूलाई पनि सहमतिबाट ल्याएर राष्ट्र एकताबद्ध बनाउनु पर्ने दायित्व पनि छ यी चौतर्फी दायित्वहरूको कारणले गर्दा मान्छेहरूको अपेक्षा अनुरूप गर्न सकिएन भन्ने कुरा भन्ने बित्तिकै अहिलेको सरकारको जुन ल्यागत जुन खालको हाम्रो हैसियत छ जुन परिवेशमा जुन जटिलतामा हामी उभिएका छौँ त्यो भित्र प्रयत्न गर्ने कुरा र बामे सर्दै गरेको व्यक्ति 100 मिटरको रेसमा कुद्ने कुरा र एउटा जवान भइसकेको मान्छे कुद्ने कुराको बिचमा चाहिँ फरक हुन्छ मैले यो तपाईँहरू कुन रेसमा हुनुहुन्छ त बामे सर्दै गर्नुभएको रेसमा हुनुहुन्छ हामी अहिले अस्त व्यस्तता अराजकता असमझदारीपूर्ण ढङ्गले राज्यभित्र उत्पन्न भएका समस्याहरूको समाधान गर्दै चौतर्फी ढङ्गले मुलुकलाई आफ्नो इच्छा अनुरूप हिँडाउनका लागि गरिएका कतिपय दबाब त्यसमा उत्पन्न गराइएका समस्याहरूको समाधानमा दृढतापूर्वक उभिँदै राष्ट्रका सामु उत्पन्न भएका र जनताका यी दैनिक समस्याहरूलाई समाधान गर्ने कुरालाई पनि उच्च महत्त्वका साथ समाधान गर्नुपर्छ भन्ने प्रयत्नमा निष्ठापूर्वक इमान जमानका साथ यो देखाउनका लागि होइन दिलदेखि नै हामी त्यो मन वचन र कर्मले हामी एकदम प्रतिबद्ध भएर लागेका छौँ भन्छन् बुढापाकाहरू यो सब भन्ने कुरा नहो भन्ने हाम्रो त्यो सबैको लोकोक्ति जस्तै छ अब तपाईँको कुरा सुन्दा नगर्नेहरूले प्राय गर्नेहरूलाई हामी जस्तो जस्तै हो भन्ने बनाउनका लागि भन्ने एउटा उदाहरण जस्तो हो तपाईँको अहिलेको भनाइ तर तपाईँहरूले व्यवहारमा पुष्टि गर्नु पऱ्यो क्या व्यवहारमा देखाउनु पऱ्यो खोइ त त्यसको आधारै केही छैन
तपाईहरु जम्मा जम्मी हेर्नुस् असारको हामी 3 गतेको दिन कुरा गरिरहँदा खेरि हैन हैन यसमा धेरै भाग छ 1 लाख भन्दा बेसी मान्छेहरुको चाहिँ लागत संकलन गर्ने खालको कुरा भइसकेको छ अनुदानको पहिलो किस्ता पाउने अनुदानको पहिलो किस्ता अब खाता खोलेरै गाउँ गाउँ सम्म त्यो पुर्याउने भन्ने कुरा छ ऋण दिने कुराका निम्ति बजेट मार्फत हामीले त्यो कुरा ल्याएका छौं र नीति कार्यक्रम मार्फत हामीले भूकम्प पीडितहरुका लागि गर्नुपर्ने सरकारका नीति कार्यक्रमहरुलाई पनि हामीले अगाडि ल्याएका छौं र त्यसको साथसाथै सम्माननीय प्रधानमन्त्री ज्यूले पनि जुन अभिव्यक्त दिनु गर्नु भएको छ जुन ढंगले यो समस्या समाधान गर्नका लागि राज्यले अपनाउनु पर्ने नीतिगत निर्देशन दिनु भएको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा ढिला सुस्ती नहोस् अनियमितता नहोस् त्यसमा अरुका अविष्टहरू भन्दा पनि जनताले पाउनु पर्ने सेवा र यी भनिएका र जुन अभियानहरू हामीले चालेका छौं त्यसको सुस्ततालाई कसरी ब्रेक गर्न सकिन्छ र एउटा परिणाममुखी ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुरामा नेपाल सरकार र हामी चाहिँ एकदम दत्तचित्तका साथ नै लागेका छौं लाग्नु भएको छ तर नेपाली कांग्रेसले लाएको आरोप वास्तव पुष्टि हुँदैछ है अनि यस्तो अब मान्छेका नजरहरू आफ्ना आफ्ना हुन्छन् अब नजर आफ्नो भए पनि वास्तवमा नेपाली कांग्रेस जे भन्दैछ नि ढिला सुस्ती भयो काम गरेन जनताले राहत पाएन सुविधा पाएन महँगीको उचाइ यति बढ्यो मधेसको आन्दोलनलाई अहिलेसम्म सरकारले सम्बोधन गर्न सकेन ती सबै कुराहरू छन् नि यी कुराहरू प्रयत्न तपाईँहरूको तर्फबाट नभएको होइन भएको छ होइन त्यो वास्तवमा तपाईँहरूले भन्ने उत्तर सहज छ प्रयत्न भएको छ तर परिणाम होइ भने अब कङ्ग्रेसले भन्ने खालको कुरा प्रमुख प्रतिपक्षको हिसाबले धर्म निर्वाह गर्नका लागि पनि आलोचना गर्नु पर्यो भन्ने भनाइहरू पनि छन् होइन व्यवहारमा देखिएको छ नि त्यो आलोचनामा त तपाईँलाई म भन्छु अब यत्रो मुलुकमा समस्या छ संविधान बनाउनका लागि केही साथीहरू लाग्नु भएन प्रधानमन्त्रीको चुनावमा हराउनका लागि उहाँहरू आउनुभयो अहिलेसम्म पनि उहाँहरू रिले अनसनमा बसिरहनु भएको छ प्रधानमन्त्रीज्यूले चिठी पठाउनुहुन्छ चिठीको बेहोरा मिलेन भनेर पनि जुवारी नै हुन्छ बेहोरा मिलाएर पठाइदिनुहोस् अर्को बेहोरा मिलाएर पठाइदियो त्यसमा अर्कालाई एक थोक लाग्छ लाग्ने कुरा एउटा कुरा हो मैले यहाँनिर तपाईँलाई भन्न खोजेको कुरा अथवा यो मिडिया मार्फत भन्न खोजेको कुरा के हो भने हामीले पहिले मधेसी मोर्चाको नाममा पठायौँ गठबन्धन भइसक्यो भन्नुभयो गठबन्धनकै नाममा पत्र पठायौँ हामी औपचारिकताका लागि राज्यले धर्म निर्वाह गर्नका लागि होइन मधेसी जनअधिकार सङ्घीय समाजवादी फोरम लगायतको गठबन्धनको साथीहरू मधेसी मोर्चाको साथीहरू त्योभन्दा बाहिर रहेका साथीहरूका पनि मागहरू छन् असन्तुष्टि छन् बनाइएको संविधानले ती कुरा सम्बोधन गर्न सकेन भन्ने उहाँहरूलाई लागेको छ भने संविधानमा संशोधन गरेर पनि नेपाली राष्ट्रको हित राष्ट्रिय अखण्डता राष्ट्रिय एकतामा आँच नआउने गरी सहमतिले त्यो कुरा गर्नका लागि पनि हामी प्रयत्नरतै छौँ वार्ता सम्वादका लागि पनि सरकारले ढोका खुल्लै राखेको छ अब म कन्भिन्स चाहिँ हुँदै हुन्न म यो कुरा मान्दै मान्दिनँ तर पनि तैँले यो कुरा गरिनस् भन्ने खालको कुरा हुँदाखेरि पनि राज्य यति जिम्मेवार छ कि पटक पटक राज्यका विरुद्ध सरकारका विरुद्धका अभिव्यक्तिहरू हुँदा पनि त्यो जिम्मेवारीमा भएका कारणले आएका आलोचनाहरू हुन् त्यसलाई समाधान गर्नुपर्ने दायित्व भनेर सरकार चाहिँ लागिराखेको छ हामी मधेस आन्दोलनको पनि समस्या समाधान गर्न चाहन्छौँ यो संविधानमा असन्तुष्टि भएका पक्षहरूलाई पनि संविधान सम्बद्ध ढङ्गले समस्या समाधान गर्ने बाटोबाट हामी जान चाहन्छौँ तर कहिले हुन्छ भन्नुहुन्छ तपाईँहरूको चाहना अब कहिले परिणाम हुन्छ क्या एकदम राम्रो कुरा यो कहिले हुन्छ भन्ने कुरा चाहिँ यो तपाईँले मलाई सोध्ने कुरो भन्दा पनि सहमतिमा आउन नचाहनेहरू जहिले सहमतिमा आउनका लागि तयार हुन्छन् राज्य सरकार सहमतिमा ल्याउने प्रयास वास्तवमा तपाईँहरूबाट सकारात्मक ढङ्गले भएन उहाँहरूले जुन ढङ्गले भनिरहेको छ वातावरण बनाउने काम तपाईँहरूले गर्नु भएन यस्तो त्यसमा कुरो के हो भने तपाईँलाई मैले यति भनौँ सरकारले पहलै गरेन 36 पटक वार्ता भयो तर पनि पहल भएन 36 पटकको वार्ता चाहिँ के त्यो खेलाँची गर्नका लागि बोला हो त एक दोस्रो यो समस्या समाधान गर्नका लागि सरकारले संस्थागत पहल गरेन उप प्रधानमन्त्रीज्यूलाई राखेर अरू प्रमुख प्रतिपक्ष आन्दोलनरत पक्षहरूका पनि प्रतिनिधि राखेर 11 सदस्यीय समिति बनाउने भनियो फलानु समितिको संयोजक भएन गर्नुहुन्न विषय उठाएन विषय उठाएर पहल गर्यो
आफ्नो तर्फबाट त्यसलाई निष्कर्षमा पुर्याउन नदिने अनि विरोधको झण्डा मात्रै हातमा बोकेर गरिरहने कुरा हुँदा पनि हामी थाकेका छैनौँ, हामी गलेका छैनौँ, हामी जिम्मेवारीबाट विमुख भएका छैनौँ। तपाईँहरूलाई के लाग्छ यो के कारण यस्तो खालको लिङ्गरिङहरू भइरहेछ, यो खालको उहाँहरू वार्तामा आउन चाहिरहनु भएको छैन भन्ने के कारण जस्तो लाग्छ? अब यो नबुझेर हो भन्ने कुरा हुँदा त बुझाउनका लागि अलिक छिटो हुन्थ्यो, नबुझेको अभिनय गर्नुभएको हुनाले अलिकति परिस्थिति पाक्नु पर्ला, अलिकति समय लाग्ला, तर बाटो योभन्दा अर्को छैन। किनभने समस्या समाधान गर्ने हो, नेपालको समृद्धिको निम्ति, नेपालको राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाभिमानका लागि गर्ने हो भने बाटो त के भयो र वार्ता गर्ने होला, संवाद गर्ने होला। संवाद गर्ने कुरामा राष्ट्रलाई क्षति नपुग्ने गरी सहमतिबाट एउटा निष्कर्ष निकाल्ने होला, त्यो निष्कर्षलाई हामीले संविधान संशोधन मार्फत सम्बोधन गर्ने हो। त्यसको लागि हामीसँग कुनै कन्फ्युजन छ कि छैन भन्दा कुनै कन्फ्युजन छैन त्यसमा। तर उहाँहरू भन्नुहुन्छ यो छलकपट पूर्ण ढङ्गले चाहिँ वार्तामा बोलाउने काम भइरहेछ, त्यस कारणले गर्दा यो वार्तामा जाने कुरा हाम्रो लागि उहाँहरूको दृष्टिकोणबाट छलकपट भनेको चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यतामा उहाँहरू जानेर उभिनु भएको छ, त्यो व्यवसाय धरापमा पर्ला कि भन्ने चिन्ता उहाँहरूलाई लागेको छ भने त हामीले के नै गर्न सक्छौँ? त्यसको अर्थ के उहाँहरूको यो राजनीति भन्दा पनि उहाँहरूको उहाँहरूको इच्छा भन्दा बाध्यता हो कि कसले बाध्य पार्यो होला? अब आरोप हामीले लगाउने कुरा त्यति राम्रो होइन जब हामी सहमतिको कुरा गरिराखेका छौँ भने। होइन, त्यो कुरा त बहुत प्रष्ट छ नि। नाकाबन्दी सुरु भयो, नाकाबन्दी सुरु भएको दुई दिनपछि उहाँहरूको बैठक बसेर नाकाबन्दीको जिम्मेवारी लिनुभयो, नाकाबन्दी हटाउनेले हटाइदियो, अन्तिम पटक हामी बसेर हामीले नै हटाउन पाएको कुरा गरौँ न भन्दा लगाउनेहरूले नै उहाँहरू बसेका ठाउँबाट उहाँहरूलाई खेदेको इतिहास हामीसँग प्रष्ट छैन र त्यसले गर्दा रहरको आवश्यकताको हो कि यो आन्दोलन बाध्यताको हो भन्ने कुरा पनि नेपाली जनताहरू पनि चनाखै छन्। किनभने 21औं शताब्दीका नेपाली जनताहरू हुन् भन्ने कुरालाई हामी छलफल भइराखेको बेला त्यो विषयलाई पनि हामीले हेक्का राख्नुपर्छ। हस्, यहाँले समय दिनुभयो संवादका लागि, त्यसका लागि यहाँलाई धन्यवाद। तपाईँ र यो एबिसी टेलिभिजनको माध्यमबाट अहिलेको समसामयिक विषयमा जे अन्यलता कन्फ्युजनहरू थिए त्यसमा आफ्ना केही भनाइ राख्ने अवसर दिनुभयो, यहाँ र एबिसी परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग, खास गरेर नेपालको पछिल्लो राजनीतिक अवस्थाका बारेमा, अब के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, नमस्कार।